6 दशकको भू उपग्रहको इतिहासमा अब नेपालको समेत नाम थपिने भएको छ। कार्यतालिका अनुसार काम भए अन्तरिक्ष मार्फत वर्षौंदेखि हुँदै आएको भू सतहको निगरानी तथा सूचनाको लागि नेपालको परनिर्भरता आउँदो वैशाख 4 गते तोडिने भएको छ। आउँदो वैशाख 4 गते नेपालले आफ्नै भू उपग्रह प्रक्षेपण गर्ने नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले जनाएको छ। पूर्वाधारको तयारीमा मात्र 2 करोड खर्चिएर तयार पारिएको नेपालकै पहिलो यो भू उपग्रह 500 किलोमिटरको उचाइमा रहनेछ, जसले तत्काललाई मौसमी अवस्थाको अर्थात् तापक्रम, आर्द्रता, वायुमण्डलीय चाप तथा भौगोलिक अवस्थाको तथ्याङ्क सहितको जानकारी दिनेछ। अहिलेको काम त सकियो, टुङ्गी नै गयो होइन। हामीले बनाएको सेटेलाइट रकेटबाट उडाएर पठाउनको लागि अमेरिका गइसकेको छ। अब मात्रै हामी त्यो दिनको प्रतीक्षामा छौँ। त्यो दिनमा अब वेदर पनि देखि लिएर सबै प्यारामिटर चेक भइसकेका हुनाले खासै समस्या पनि देखिँदैन। वैशाख 4 गते राति 2:30 बजेतिर हाम्रो समयअनुसार त्यो सेटेलाइट उड्छ। अमेरिकाको स्पेस कम्पनीबाट प्रक्षेपण हुन लागेको नेपालको भू उपग्रह कुल 1 किलो 300 ग्रामको हुनेछ, जसले करिब 10 मिनट ग्राउन्ड स्टेसनसँग कनेक्ट भई डाटाहरू प्रदान गर्छ। अन्य समयमा भने पृथ्वीको परिक्रमा गर्नेछ। भू उपग्रह प्रक्षेपण पूर्व यसको निर्माणमा जापानबाट पिएचडी गरेका आभास मास्के र डिग्री गरेका हरिराम श्रेष्ठ अहोरात्र खटिएर काम गरिरहेका छन्। जापानको क्युटेक कम्पनीमा प्रशिक्षण लिएका मास्के र श्रेष्ठ अहिले ग्राउन्ड स्टेसनको निर्माणमा जुटेका छन्। जानकारी अनुसार संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट उक्त नानो सेटेलाइट प्रक्षेपण हुन्छ भन्ने चाहिँ पुष्ट समाचार छ हामीले प्राप्त गरेको। तर अब मौसम र आदि प्राविधिक कारणले त्यो फेरबदल भएको खण्डमा त्यसअनुसारको सूचना प्रभाव हुनेछ। हामीलाई प्राप्त भएको जानकारी चाहिँ वैशाख 4 गते उक्त नानो सेटेलाइट त्यहाँबाट प्रक्षेपण गरिनेछ। जापानको ज्याक्सा अन्तर्गत बर्ड्स प्रोग्रामभित्र विभिन्न नन सेटेलाइटिक देशहरूलाई गरिने सहयोग अन्तर्गत जापानले पनि नेपाललाई सेटेलाइटिक निर्माणमा सहयोग गरेको हो। सोही सहयोग अन्तर्गत नेपाल अन्तरिक्षमै आफ्नो यान पठाउने तर्खरमा पुगेको हो, जसको नाम नेपाली सेट 1 दिएको छ। यसअघि 1957 रुसले पहिलोपटक भू उपग्रह पठाएर अन्तरिक्ष मार्फत सूचना लिएपछि अमेरिका, चीन, भारत लगायतका देशले भू उपग्रह प्रक्षेपण गरेका थिए। यस हिसाबले नानो नै भए पनि अन्तरिक्षमा यान पठाउने नेपाल सबैभन्दा कान्छो मुलुक त बन्ने नै छ। अन्तरिक्ष मार्फत प्राप्त हुने सूचनाको परनिर्भरता पनि हट्नेछ, तर यसको नियमनमा आवश्यक जनशक्ति र स्रोत साधनको उपलब्धता भने कस्तो रहला भन्ने विषयमा चुनौतीपूर्ण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ।